सम्पूर्ण दर्शक महानुभावलाई नहरेल हो र तपाईँ यति बेला शुक्ला न्युजको अफिसियल फेसबुक पेज हेरेर बसिरहनु भएको छ र आज भने हामी खेलकुद खेलकुदका विविध विषयमा कुराकानी गर्नका लागि तनहुँ जिल्ला भलिबल क्याप्टेनदेखि लिएर एनभिए कप समेत खेलिसक्नुभएका राष्ट्रिय खेलाडी हाम्रो माझमा हुनुहुन्छ विशाल सिंह ठकुरी उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ स्वागत छ तपाईँलाई नमस्ते म विशाल सिंह ठकुरी तनहुँ जिल्ला भलिबलको टिम क्याप्टेन आरम हुनुहुन्छ एकदम अनि तपाईँ अब भलिबल खेल्दै अहिले राष्ट्रिय स्तर समेत अर्थात् एनभिए कप समेत खेलिसक्नु भएको छ अब योभन्दा पनि मास्तिर खेल्दै जानुहुन्छ तपाईँको यो पारिवारिक पृष्ठभूमि के छ अब तपाईँका त तिनैजना दाजुभाइ चाहिँ भलिबल खेलेर हिँड्नु भएको छ भन्ने कुरा चाहिँ हामीले सुनेका थियौँ के हो यसको वास्तविकता चाहिँ म चाहिँ मेरो पुरानो घर चाहिँ शुक्लागण्डकी 12 अहिले चाहिँ साबिक चाहिँ वडा नम्बर 4 बाबे डाँडा घर मेरो पुरानो चाहिँ मेरो म चाहिँ सानैदेखि दाजुहरू अनि ठुल्ठुलो दाइहरू भलिबल खेल्ने भए देखेर मैले देखेर अनि मलाई इच्छा जागेर म पनि भलिबलतिर लागेँ जस मेरो फ्यामिलीबाट मेरो मुवा बुवा अनि लगायत मेरो गाउँतिरको दाजुहरू सबैले हाम्रो दाजुभाइलाई सपोर्ट गरेर ठकुरी समाजबाट बल खेलेर बल खेल्दा खेल्दै अहिले जिल्लादेखि लिएर अहिले राष्ट्रियसम्म चाहिँ आफ्नो नाम राखिसक्नु भएको राख्न पाएँ त्यही खुसी छु म चाहिँ सुरुमा चाहिँ अब हामी भलिबल खेल्न जे कुरामा नि सुरुमा चाहिँ अब एउटा एउटा कुराले चाहिँ प्रभाव पार्छ होइन अब जस्तै कलाकार बन्नका लागि कुनै गायकको साथ हुन्छ तर तपाईँलाई सुरुमा भलिबल खेल्न चाहिँ रुचि कसरी जाग्यो म चाहिँ सुरुमा खासै खेल्थेन हजुर सानै थिएँ दाजुहरू खेल्नुहुन्थ्यो दाजुहरूले मलाई खेल्न लिएर जाने अनि म सानैमा ठुलो गेम पनि खेलेँ भन्नाले वडा कपहरू यस्तो पहिला साबिक वडाको वडाको गेम हुन्थ्यो त्यस्तो गेममा खेल्दाखेरि मलाई सानो देखेर सबैले हेप्थ्यो त्यति बेला के हेप्थ्यो अनि हेप्दाखेरि अनि मलाई मेरो मनमा चाहिँ के लाग्थ्यो भने म ठुलो भएपछि चाहिँ तल हराएर पछि मेरो नाम माथि पुऱ्याउँछु तेरो गाउँलाई हराउँछु भन्ने मेरो सोच हुन्थ्यो तर त्यो गाउँ हराउँदा हराउँदै पनि अहिले यहाँसम्म आइयो त्यही खुसी लाग्छ जे होस् अब सुरुमा एउटा बल टिपेर भलिबल खेल्न सुरु गरेको अहिले राष्ट्रिय खेलाडी खेलिसक्नु भएको छ एकदम अब तपाईँ अहिले पछिल्लो समय हेर्दाखेरि एउटा जिल्लादेखि लिएर राष्ट्रिय स्तर समेत खेलिसक्नु भएको छ यसमा चाहिँ सङ्घर्ष कतिको छ म चाहिँ सङ्घर्ष चाहिँ सानैदेखि अब सङ्घर्ष त सानैदेखि गरेँ बलधरि टिप्ने अब भलिबलप्रति मेरो माया सानैदेखि एकदम सुरुबाट नै अब भयो जिल्ला के अरे ओडाबाट खेल्दा खेल्दै म विदेश पनि गएर आएर अहिले चाहिँ जिल्लाबाट मेरो एउटा उमेरको हिसाबले पनि अनि सिनियरको हिसाबले पनि अनि प्लस पोइन्ट गेम पनि राम्रै भएर होला होइन अहिले एनबिएसम्म खेल्न पाएँ यो अघिल्लो साल चाहिँ मेरो म चाहिँ हेल नेपाल टिपटप हेल नेपालबाट खेलेर प्रथम भएको थिएँ जे होस् अब तपाईँ विदेश पनि जानुभयो भन्नुभयो यो विदेश खेलकै लागि जानुभयो म खेलको लागि त होइन तर स्पोर्टमा गएको जे होस् सिक्नको लागि चाहिँ जानुभयो स्पोर्टमा कहाँ ड्युटी पनि त्यहीँ जे होस् भलिबल पनि केही सिक्ने तरिकाले साउदी गएको थिएँ अनि जे होस् अलिकति मलाई अनुभव धेरै मिल्यो अहिले आएर नेपालमा धेरै राम्रो खेल्न सकियो अब यो विदेशमा सिक्दाखेरि होइन अब नेपालमा आउँदाखेरि विदेशमा छुट्टै सिकाइ हुन्छ नेपालमा त अब त्यही भलिबल टिप्यो सके हान्यो नसके अब विदेशको र नेपालको सिकाइमा चाहिँ के अन्तर छ विदेशमा कसरी सिकाउँछन् अब यहाँनिर तपाईँले सिक्ने बेला तपाईँलाई कसरी सिकाए यस्तो एउटा हिसाबले कुरा गर्दाखेरि त अब नेपालमा कभर हलको व्यवस्था छैन अब नेसनल गेम पनि नेसनल गेम मात्रै हो कभर हलमा हुने अरू बाहिर सिभिल गेम त पुरै बाहिर मात्रै हुन्छ होइन अब विदेशमा हामी प्र्याक्टिस म साउदी हुँदाखेरि म प्र्याक्टिस गर्ने गेम चाहिँ पुरै कभर हलमा गर्थेँ जे होस् वार्मअप चाहिँ धेरै गराउँथेँ अब यहाँ चाहिँ हामी कसरी खेलिन्छ डाइरेक्ट जाने गेम खेल्ने वार्मअप चाहिँ हुन्न त्यस्तो लाग्छ
त्यही भएर नेपालीहरू अलिकति पछाडि परेको जस्तो लाग्छ मलाई चाहिँ जे अब जब खेलकुद प्रतियोगिताहरू आउँछ त्योभन्दा अघिल्लो दिन चाहिँ बल प्र्याक्टिसको माहौल चाहिँ बन्छ बन्छ उहाँ चाहिँ एनी टाइम भन्छ उता चाहिँ एनी टाइम भइरहन्छ एनी टाइम भन्नाले अब एक घन्टा पछाडि गेम छ भने एक घन्टा पछाडि गेम छ भने अब एक घन्टा पहिले आएर ग्राउन्डमा वार्मअप गर्ने यताउता रनिङ सनिङ गर्ने गरेर अब गेम खेल्छ हामी चाहिँ अब गेम भइहाल्यो भने नि अब गएर डाइरेक्ट गेम खेलिन्छ हामीलाई त्यो वार्मअपको नेपालीलाई पछाडिकै त्यही भएर जस्तो लाग्छ मलाई चाहिँ प्राय खेलहरूमा चाहिँ यो ढाड सड्किने अनि खुट्टा बाउडिने चाहिँ यही वार्मअप नगरेरै हो अनि प्रायः जसा युवाहरू अहिले हामीले हेरिरहन्छ भलिबल खेलेर अब कहाँ कहाँ हिँडिरहनु भएको छ होइन ए खेलिरहेर हिँड्दाखेरि चाहिँ उनीहरू आफ्नो रहरका लागि मात्र खेलिरहन्छन् तर व्यावसायिक रूपमा होइन अब आफूले यो भलिबल खेलेर जस्तै तपाईँले भलिबल खेलेर अहिले राष्ट्रसम्म नाम पनि राखिरहनु भएको छ र दाम पनि कमाइरहनु भएको छ एक हिसाबले भनेर अब यसरी हेर्दाखेरि नाम पनि हुने दाम पनि हुने कामलाई मानिसहरूले यो खेललाई चाहिँ अब पछिल्लो दृष्टिमा अब यो सेकेन्ड होइन हामीले पहिलो व्यवसाय गर्ने अनि बल्ल खेललाई अगाडि बढाउने भन्ने योजना मान्छेहरूको धेरै हुन्छ वास्तविक खेललाई चाहिँ व्यवसायिक बनाउनका लागि तपाईँको धारणा के छ मेरो सोच चाहिँ कस्तो हो भने अब हामी त अलिकति उमेर गइसक्यो गेमप्रति अब हामीले त केही गर्न सकिएन जस्तो लाग्छ है मेरो मनदेखि भने होइन अब खास कस्तो लाग्छ भने अब नयाँ आउने भाइहरू अलिकति गेमप्रति माया दिने अलिकति गेम खेल्छु भनेर अगाडि बढ्ने भाइहरूले चाहिँ प्र्याक्टिस गरेर अलिकति अहिलेको अवस्था फेरि कस्तो छ भने एजुकेसन भएन भने खेलाडी पनि पछि पर्छ अनि त्यो भएको कारणले गर्दाखेरि अलिकति एजुकेसन पनि लिने टेन पास त गर्नै पऱ्यो टेन पास गरेपछि जस विभागतिर छिरेर गेम अहिले ने अलिकति स्कोप भनेको नेपालमा विभागमा मात्रै छ अरू अब सिभिलमा चाहिँ छैन कि खासै अब कि खेल्दै हिँड्न पऱ्यो जित्दै हिँड्न पऱ्यो त्यसले पैसा कमाउँछ अब गेम खेल्दै खेल्ने पनि हार्ने पनि पैसा नकमाउने इज्जत पनि नाम पनि नकमाउने भयो भने त के खेलाडी हुने त होइन जस मैले चाहिँ के भन्छु भने अब आउने नयाँ भाइहरूलाई चाहिँ अलिकति गेम राम्रो बनाउने अब सबैले एउटै गेम खेल्दैन होइन अब कोही लिफ्टरबाट कोही सर्टबाट कोही डिफेन्डरबाट सबै आफ्नो उसबाट जान्छ जस विभागतिर घुस्यो भने चाहिँ अलिकति आफूले अहिले भन्दा नि पछि बुढेसकालमा चाहिँ आफूलाई अलिकति सहायता हुन्छ नि त अब हामीले त गेम खेलियो नाम चाहिँ अहिले कमाइएछ भोलि अब मै नखेल्ने भयो भने मलाई चिन्दैन नि त पछि आउने पुस्ताले त मलाई चिन्दैन नि त अहिले मलाई जसले चिन्यो त्यसले चिन्ने हो जस मैले दाम पनि अहिले कमाएँ पछि चाहिँ मेरो लागि हुन्न नि त जस पछि आउने भाइहरूलाई चाहिँ के भन्छ भने राम्रो खेलेर विभागतिर उस गरेर विभागतिर छिर्न सक्यो भने चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ है जे होस् अब विभागसँग छिर्यो भने चाहिँ उसले जिन्दगी बनायो नत्र अब त्यही भैँमा खेलेर म चाहिँ वडा स्तरीय भलिबल कपमा जितेँ भनेर फैलाएर चाहिँ अब भएन अब यो हामीले हेरिरहँदाखेरि अब भलिबल खेलिरहनु भएको छ तपाईँले नाम पनि कमाउनु भयो दाम पनि कमाउनु भएको छ अहिले र अब पछि आफू बिस्तारै उमेर ढल्किँदै गइसकेपछि अब खेल त खेल्न सकिँदैन म जुन तागतले सर्ट हानिरहेको छु पछि उमेर ढल्किँदै गएपछि त्यो तागत त हुँदैन अब त्यो पछिका उमेरमा चाहिँ तपाईँले के योजना बनाइरहनु भएको छ अब पछाडि कसरी बढ्ने भन्ने मैले चाहिँ योजना भन्दा नि मेरो सोच चाहिँ कस्तो छ भने अब हाम्रो तनहु जिल्ला एकदम पछाडि भलिबल गेमको लागि चाहिँ अलिकति पछाडि नै छ गण्डकी प्रदेशमा अस्ति भर्खरै मुख्यमन्त्री तनहु जिल्लाले फर्स्ट टाइम मेडल लाग्यो म क्याप्टेन हुँदा तपाईँ क्याप्टेन हुँदा अरू धेरै क्याप्टेन हुनुभयो तर अहिलेसम्म तनहु जिल्लाले हुन त अहिले खेलाडी पनि अलिकति राम्रो भएको कारणले म क्याप्टेन भएको कारणले त चाहिँ भनेछु होइन जस पहिला पनि क्याप्टेन हुँदाखेरि पहिला अहिलेसम्म तनहु जिल्लाले मेरो गोल्ड मेडल लाएको थिएन कि अहिले चाहिँ म क्याप्टेन भएँ जस खे म लगायत मेरो अरू प्लेयरहरू सबै राम्रो खेलिदिएर जस
एउटा मेडल चाहिँ तनहु जिल्लाको नाममा चाहिँ पारे त्यही खुशी लाग्छ मलाई चाहिँ जे होस् तपाईले चाहिँ अब मुख्यमन्त्री कप भनेको गण्डकी प्रदेशको अब सबैभन्दा ठूलो कप हजुर यसमा चाहिँ पहिलो मेडल पहिलो तनहुमा लिएर आउँदाखेरि विशेष गरी त्यहाँनेरि हुटिङको रूपमा हेर्दाखेरि अब हामी पनि यसो गइयो हैन अब हाम्रा केही सरहरू पनि जानुभयो त्यहाँ जाँदाखेरि तनहुको होटरहरू चाहिँ वास्तविक तनहु नभएकै विभिन्न ठाउँका थिए भन्ने कुरा आयो यस्तो अब अहिलेको अवस्था कस्तो छ भने अब मलाई तनहु जिल्लाले मात्रै मन पराउँदैन मलाई कास्की पर्वत धेरै ठाउँको म धेरै ठाउँमा खेल्दै जान्छु अब त्यहाँ मेरो पनि अब चिनजान हुन्छ अब त्यो साथीहरूले मेरो फ्यान पनि हुन्छ छ होला होइन हजुर त्यो फ्यानहरूले चाहिँ सपोर्ट गरेर जे होस् मेरो फ्यानहरूले चाहिँ मलाई हाम्रो तनहु जिल्लाहरूलाई मेरो खेलाडीहरूलाई सबैलाई साथ दिएको अब खेल्दै जाँदाखेरि राम्रो हुँदै गइसकेपछि अफरहरू पनि आउँछन् हजुर अब मेसीले राम्रो खेल्यो भने अब विभिन्न क्लबबाट चाहिँ लाउनु पऱ्यो भनेर त्यो जुन सम्झौता गर्न खोज्छन् अब तपाईँले यसरी राम्रो खेल्दै जाँदा अहिले एनबिए कप समेत खेलिसक्नु भयो अब अझै आगामी दिनमा अझै राष्ट्रिय के अरे खेलाडी नै भनेर एउटा ट्याग आएर उस्तै भएर क्याप्टेनको नाम पनि आउन सक्छ तर अब यसरी हेर्दै जाँदाखेरि तपाईँलाई ल हाम्रो टिमबाट खेलिदिन पऱ्यो भने अफर चाहिँ कति आउँछ म चाहिँ अब नेपालमा भन्नुपर्दाखेरि खास अब अलिकति आफ्नो नाम चाहिँ मैले मेरो गाउँबाट वडा स्तरीयबाट सुरु गरेँ है वडा स्तरीयमा मेरो गाउँको नाम चाहिँ बाबे राणा होइन बाबे राणामा ठकुरी समाजबाट खेल्दाखेरि म चाहिँ क्याप्टेन थिइनँ अनि खेल्थेँ मैले बेस्ट प्लेयर चाहिँ धेरै थापेँ त्यस खेल्दाखेल्दै चाहिँ मलाई क्लोज गेममा चाहिँ गन्नु गुरुङ अनि मिलन गुरुङ रमेश गुरुङ तिनजना अनि दिने दिन राणा मिलन ठकुरीहरूले गरेर मलाई चाहिँ कलेज गेममा बोलायो जस म त्यो गेममा चाहिँ कलेज गेममा चाहिँ गण्डकी प्रदेशमा हाम्रो टिम राम्रो थियो जहिले जहिले जित्ने अनि खेल्दा खेल्दै अनि मैले फेरि के सोचेँ भने अब मान्छे खे यति यति उमेर पनि जान लागिसक्यो अब चाहिँ मेरो सोच चाहिँ अब एउटा एनबिए कप खेलौँ भनेर अब दाजुहरूले नि भन्नुभयो भाइ खेल दिजुहरू मेरो दिजु पनि हुनुहुन्छ दिजुले पनि भाइ खेल भनेर मैले चाहिँ एनबिए खेलेँ हेल नेपालबाट खेलेको थिएँ हजुर जस एक गेम चाहिँ खेलेँ होइन नेसनल गेम चाहिँ तर मेरो टिम फर्स्ट भयो त्यति बेला हेल फर्स्ट हजुर अब यसरी हेर्दै जाँदाखेरि उपाधिको कुरा पनि आउँछ हजुर र केही समय के अगाडि चाहिँ मैले याद गरेअनुसार चाहिँ यो मुख्यमन्त्री कप पछिको जुन टिकटकमा पनि होला सायद त्यो कोठाभरि मेडल थियो हजुर उपाधिहरू त्यो जति पनि हेर्दाखेरि कोठाभरि भित्ताभरि मेडल त्यो क्यामेरा घुमाएर साथ दिएको थिएन त्यो कति छन् त्यो अनगिन्ती अब हो या होइन वास्तविक कतिवटा मेडलहरू कति उपाधि जित्यो होला अहिलेसम्म उपाधि यति जित्यो भनेर त थाहा छैन त्यो मेरो मात्रै मेडल नै होइन मेरो दाजु धीराज ठकुरी र धीराज सिंह ठकुरी र मेरो भाइ विवेक सिंह ठकुरीको तिनजनाको हो तर आज पनि त मलाई मेडलको सोख पनि छैन त्यति बेला सानसानोमा चाहिँ यति सोख लाग्थ्यो कि म कोठा भरिराख्छु भन्ने सोच गर्थेँ लगभग त्यो मेडल चाहिँ मैले चाहिँ गर्ने छैन होइन अन्दाजमा नि भन्न सक्दिनँ कति छ के छ सयवटा त कोठामा मेरो छुट्यो होला त्यो टिभी रुमको देखाएको मैले होइन त्यो अझै त्यो बाइकको कुराहरू छ एक दुई सयवटा त दाइको दाजुको भाइको मेरो सय सय दुई सयवटा होला त्यो रुममा छुट्टै छ तर मेरो सोच के सानोमा यस्तै गर्छु जस्तो लाग्थ्यो अनि मैले आजभोलि चाहिँ के गर्छु भने साथीहरूले मेडल लिएर आइदिए भन्दा नि मैले ल र यत्रो पोकै बनाएर लैदिन्छु के मलाई त्यो पहिला चाहिँ एकदम सुख लाग्ने आज धेरै भएर के अब हुन त त्यो मैले दिन त नहुने हो तर मेरो एकदम मनले खाने साथीहरूलाई चाहिँ मैले दिन्छु त्यो मेडल चाहिँ जस आफूले जितेका उपाधिहरूमा चाहिँ के मायाको चिनो स्वरूप चाहिँ दिनुहुन्छ मायाको चिनो स्वरूप चाहिँ दिन्छु भनेपछि अहिले यो अनगिन्ती छन् भनेपछि त मुख्य चाहिँ अब अनगिन्ती भन्दा नि 3-4 हजार चाहिँ छ होला है 3-4 हजार हजुर किनभने एउटा गेममा एउटा मात्र मेडल पाइन्छ एउटा मेडल अनि तिनजना दाजु एक तिनवटा भयो तिनजनामा चाहिँ वडा स्तरीय खेल्दाखेरि चाहिँ बेस्ट प्लेयर चाहिँ बेस्ट
player ra best blogger best swagger duita le chai jam pani bhauncha ke aile just tin daju bhai ma duita le chai anivarya bhaincha tei bhara ni medal dherai bhako jasto lagcha जो अब राष्ट्रीय खेल खेली सक्नु भयो विभिन्न उपाधिहरू प्राप्त गर्नु भयो चाहिँ 4000 भनेको अब तीन जनाले कुरा गर्ने भए पनि एउटाको भागमा चाहिँ लगभग 1500 1600 सम्म म खेल्न लागको 9 क्लास देखि भन्नाले 66 67 देखि खेल्न लागको मेरो दाजुको चाहिँ पहिले देखि थियो मेडल 50 16 जति चाहिँ पहिले थियो अनि दाजु पनि विदेशतिर धेरै बस्यो पछि अहिले चाहिँ धेरै मेडल बनाएको चाहिँ अहिले विदेशबाट आएको म पनि 4 वर्ष जति भयो दाजु 4 वर्ष भयो होला तीन जना दाजुभाइले धेरै गेम खेल्यो गाउँको लागि चाहिँ मेरो गाउँको लागि आज आजभोलि मलाई कस्तो लाग्छ भने बाबेडाँडा भन्ने कसैले नि चिन्थेन के पहिला अहिले बाबेडाँडालाई भलिबलले गर्दाखेरि यति माथि पुर्याइयो के तिनटा दाजुभाइले हुन्छ अब यो हाम्रो जति पनि साथीहरूले हेरिरहनु भएको छ कृपया कमेन्ट पनि गर्नुहोला सेयर पनि गर्नुहोला आज हामी अलि फरक विषयवस्तु केही अगाडिसम्म राजनीतिक सम्वाद अनि विभिन्न समाचारहरू लिएर आएको थियो भने आज खेलकुदको विषयमा पनि हामी बहस गर्नका लागि छलफल गर्नका लागि तनहुँ जिल्लाको भलिबल क्याप्टेन पनि हुनुहुन्छ अब हाम्रो अगाडि नै तपाईँले देखिरहनु भएको छ हामीले यो कुराकानी जोडिरहेका छौँ तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया पनि धेरै गर्नुहोला र हामी यहाँ कुराकानी पनि गरिरहेका छौँ मलाई त साह्रै रमाइलो लागिरहेको छ है अब यो उपाधिहरूको कुराहरू गरियो होइन अब तपाईँले कति पाउनुभयो अब यो खेलिरहँदाखेरि अगाडि बढिरहँदाखेरि कतिपय अवस्थामा त अब हामी एउटा गेम भइरहेको छ भने एज अ तपाईँ गएर उभिनु भयो भने पनि खेलाडीहरू चाहिँ त्यो हुटिङ गरिदियो भने पनि उनीहरू चाहिँ उत्साहका साथ खेल्ने गर्छन् अब तपाईँ त्यहाँनिर दुई पक्ष भिडन्त भइरहेको होइन ल भाइ यताबाट यति खेल भन्यो भने नि त्यो उनीहरूको चाहिँ आफसे आफ मैले जित्छु भन्ने हो बढ्छ त्यस्तो कतिको अनुभव गर्नुभएको छ मैले चाहिँ त्यो विषयमा के भन्छु भने अब हामी चाहिँ अलिकति म चाहिँ अहिले तनहुँ जिल्लामा क्याप्टेनको हिसाबले अलिकति उमेर पनि अलिकति भाइहरूकोभन्दा बढी नै छ अब अहिले नयाँ भाइहरूलाई नि मेरो रिक्समा पनि मैले खेला छु अहिले प्रदीप गुरुङ भन्ने यही शुक्ला गण्डकीको शुक्ला गण्डकी 11 भाइ त्यो भाइको गेम एकदम राम्रो छ अब त्यो भाइले पनि म भयो भने यति ढुक्कले खेल्छ कि त्यति हो उसलाई त्यति उत्साह मिल्दो रहेछ कि दाजु हजुर भयो भने चाहिँ म यस्तो गर्छु खेल्छु जस्तो लाग्छ अरूसँग खेल्न त्यति जाँगर चल्दैन त्यस्तो हुने रहेछ म पनि अब त्यही हेर नेपालबाट खेल्दाखेरि इन्डियन प्लेयरहरू मेरो टिममा तिनजना हुनुहुन्थ्यो नेसनल प्लेयरहरू इन्डियाको त्यो तिनजना हुँदाखेरि नि आफूलाई त्यति अलिकति हामी त सानोमा गनिन्छौँ नि त त्यति होप मिल्छ कि सिनियर भएपछि त्यस्तो लाग्छ मलाई चाहिँ जो अब पछाडि तपाईँ गएर उभिनुभयो भने उहाँहरूको लागि चाहिँ एउटा पाहाडै आएर उभिदिए अनि कतिपय अवस्थामा मैले अब तपाईँकै भाइहरू अब मैले ढाका नाम चाहिँ जानिनँ अब खेलहरू भइरहँदाखेरि त्यो नाम सुनेपछि उहाँ त जिल्लामा खेलेको पाइँदैन भन्ने यो पनि आउँछ त्यस्तो तपाईँलाई कतिको परेछ म त त्यसमा त कस्तो लाग्छ भने अब मेरै कान्छो भाइ खास क्लबबाट चाहिँ क्लबले राख्दा चाहिँ जिल्लाबाट नि लिएर गएको थिएँ मेरो भाइलाई कान्छो भाइलाई अहिले मुख्यमन्त्री कपमा चाहिँ जिल्लाले सिलेक्सन गरेर सिलेक्सन भन्दा नि हामी चाहिँ 7 बोलाएर अनि जिल्लाले लिएर जानुभएको थियो अब जिल्लाले लिएर जाँदाखेरि हामी 7 मात्रै गएर गेम जित्यो मुख्यमन्त्री कप 7 मात्र 7 गथ्यौँ 5 चाहिँ जिल्लाले लानुभएको थियो सिलेक्सन त भएन होइन अलि दुःख लाग्छ तनहुँ जिल्ला अलिकति पछाडि नै छ कि भलिबलमा के भने अहिले मैले तनहुँ जिल्लालाई चाहिँ अलिकति पर्व पार्ने गरेर जिल्लालाई म क्याप्टेन हो होइन मलाई अलिक जिल्लासँग चाहिँ अलिकति दुःख लाग्छ कि किन जिल्लाले के गर्दै हुन्थ्यो जस्तो लाग्छ जिल्लाले केही गर्न सक्दैन होला जस्तो लाग्छ हाम्रो तनहुँ जिल्लाले चाहिँ जे होस् अलिकति अब त्यो पुरानो मान्छेहरू चाहिँ हटेर अब नयाँ अलिक बुझेको जान्ने बुझेको मान्छेहरू अगाडि आइदियो भने चाहिँ अलिकति खेलकुदलाई केही हुन्छ कि भन्ने आशा हो मेरो चाहिँ अब यो हामीले पुरुषको चाहिँ कुरा गरिरहेका छौँ विशेष गरी भलिबलमा त महिला पनि खेल्छ हजुर हजुर तनहुँ जिल्ला थर्ड भएको
थर्ड पनि भयो मुख्यमन्त्रीकोमा चाहिँ थर्ड पनि भयो अब यसरी महिलाहरू भलिबल खेलमा चाहिँ विस्तार पछिल्लो समय रुचि चाहिँ राखेका छन् हामीले विद्यालयमा हेरिन्छ राष्ट्रपति रणिल सिल भनेर लइन्छ तैपनि महिलाहरू चाहिँ आफूमा आत्मविश्वास कम गर्ने त्यो भइसकेपछि खेलमा अब राम्रोसँग खेल्न नसक्ने हुन्छ उहाँहरूको लागि चाहिँ तपाईँले के भन्नुहुन्छ दा यस्तो महिलालाई चाहिँ अलिकति नेपालमा चाहिँ अलिकति गाह्रै छ है किनभने फ्यामिलीले गर्दाखेरि अब हामी केटाहरू भनेको घरबाट निस्केर हिँड्दै हुन्छ अब घरबाट निस्केर 10 दिन नआए नि फोन गरेर भन्दै हुन्छ कि म यहाँ छु भन्दै हुन्छ महिलालाई चाहिँ त्यही गाह्रो हुन्छ अब गेम खेल्दैछु भने नि अलिकति महिला भनेको अलिकति सबैले भन्नाले फ्यामिली बाहेक बाहिरकोले नि सोध्छन् नि त त्यही नराम्रो लाग्छ त्यही भएर नि अलिकति महिला पछाडि परेको जस्तो लाग्छ है जे सब समाजले चाहिँ आफ्नो धारणा परिवर्तन गर्नुपर्ने देखिन्छ समाजले पनि अलिकति बुझ्दिनु भएको छ खेलकुदको लागि चाहिँ अब महिलालाई पुरुषलाई मात्रै होइन महिलालाई नि अलिकति फ्रिडम बनाइदियो भने चाहिँ महिलाहरू खेल्न सक्छ जस्तो लाग्छ हुन्छ अब आगामी दिनमा चाहिँ अब भलिबललाई चाहिँ कसरी अगाडि बढाउने योजना हुन्छ अब तपाईँ अब केही गेमहरू पनि राख्दै हुनुहुन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ होइन के छ यसको विषयमा अलिकति बताइदिनु न अब मैले चाहिँ एउटा सिङ्गो तनहलाई समटेर एउटा क्याप्टेनको हिसाबले दुलेगौँडामा गेम राख्दैछु हजुर अब यहीँ हेल्पपोस्ट मुनि अनि 4 गेम छ त्यहाँ चाहिँ हजुर केटाको अनि केटीको भेटनान्स हजुर अनि 2A side 4 गेम राख्दैछु जस मैले चाहिँ तनहुँ जिल्लामा पछाडि परेको भाइ बहिनीहरू सबैलाई समटेर जस मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने सबैले सम्झेर आउनु होइन म क्याप्टेनको हिसाबले चाहिँ मैले चाहिँ गेम जित्नै पर्छ भनेर उस गर्न खोजे होइन होइन गेम भनेको बुझेर एकदम खेलेर बुझेर अगाडि बढ्ने हो सङ्घर्ष गर्ने हो दुःख गर्ने हो गेम एउटा हिसाबले भन्नुपर्दाखेरि म गाउँबाट खेल्दाखेरि सानोमा भने नि 66 सालदेखि खेल्दाखेरि म कति गेम हारेँ होला पहिला एकदम धेरै हारेँ गेम सङ्घर्ष चाहिन्छ जति हारे नि त्यति पछि जित मिल्छ मिल्दो रहेछ हार्नै जितको प्रतीक हो भनिन्छ हो त्यो मलाई सही लाग्छ कि किनभने मैले पहिला जित्दै गएको भए अहिले म डाउन हुन्थेँ होला त्यति बेला म हार्दै गएँ अहिले माथि जित्दै जान्छु त्यस्तो सोच मेरो सोच चाहिँ जति हारेर आफूले सिकिन्छ नि अरूलाई त्यही सिकाउने जस्तो लाग्छ है जे होस् अब आफू हारियो भनेर अब भलिबल म खेल्दिनँ हात ठडाएँ भनेर भन्नुभन्दा पनि हजुर अब म चाहिँ जित्छु म हार्नै मेरो जितको प्रतीक हो दिन सबैको आउँछ दिन सबैको आउँछ अब मेरो मात्रै दिन अहिले वास्तविक भन्दाखेरि तनहुँ जिल्लामा चाहिँ एउटा साबिक ओडामा चाहिँ हाम्रो 3 दाजु भाइ धीराज विशाल विवेक भनेपछि सबै डराउँछन् मैले चाहिँ कस्तो गेम राखेको छु भने 2 बाहिरी पाउने 4 ओडाएको किनभने मैले गेम जित्नुपर्छ भन्ने छैन किनभने मैले बाहिरी पनि मिसाउँदिनँ जस अब तनहुँ जिल्लाको टिमहरू मैले दमलीदेखि लिएर भीमा घिरिङ हाम्रो यो नगरपालिका छ नि सबैलाई चाहिँ समेटेर जे सबै आइदिनु भयो भने चाहिँ मलाई पनि अलिकति हल्का हुन्छ अनि मैले चाहिँ सब मेरो सोच चाहिँ तनहुँ जिल्लाबाट भलिबल खेलेर मसँग भलिबल खेल्ने खेलाडीहरू हुनुहुन्छ नि सबैलाई चाहिँ मैले सम्मान गर्ने मेरो एकदम सोच छ है जे होस् अब त्यही कार्यक्रमबाट चाहिँ उहाँहरूलाई पनि सम्मान गर्ने चाहिँ सोच छ किनभने मैले क्याप्टेनको हिसाबले पर्सनल गेम राखेको छु होइन हजुर अब जे होस् अब जिल्लाले चाहिँ गरेन होइन जे होस् मैले चाहिँ पर्सनल चाहिँ सम्मान गरेर होइन मायाको चिनो चिनो दिएर अब पैसा त दिन सक्दिनँ होला होइन किन अब जिल्लाले नगरे पनि मैले चाहिँ क्याप्टेन भएको नाताले चाहिँ गर्नुहुन्छ गर्नु त्यो चाहिँ गर्छु मेरो सोच चाहिँ त्यो छ अब यो खेल अब तपाईँले राख्दै हुनुहुन्छ कति गते राख्दै हुनुहुन्छ अरे 15 20 गतेसम्म 15 20 गतेसम्म 14 हो 15 गेम सुरु हुन्छ जे होस् 15 20 गतेसम्म खेल राख्दै हुनुहुन्छ ए असोजको जुन दसैँ ताका पार्न खोज्नु अब आज 8 भयो 1 हप्ता छ
यो कुरा पनि भयो अब सँगसँगै 15 देखि 20 गते सम्म तपाई भलिबल खेलाउनु हुन्छ त्यहाँ अहोरात्र खटिरहनु हुन्छ अब यसमा उत्कृष्ट खेलाडीहरू पनि निकाल्नु हुन्छ तपाईले उस्तै भरे जिल्लामा खेलेका भन्दा राम्रा खेलाडीहरू पनि देख्न सक्नुहुन्छ हजुर त्यस्ता खेलाडीहरूलाई चाहिँ अब तपाईले जिल्लामा ताम्रो हुन्छ या हैन अब जिल्लाले हेरेन भने पनि म गर्छु केटा हो तिम्रो अगाडि बढ्छु भन्ने के छ तपाईको योजना यस्तो मेरो सोच चाहिँ म अहिले एक्लैले गर्न पनि सक्दिन किनभने अहिले मन नाम मात्रैको क्याप्टेन भयो जस्तो लाग्छ के तन जिल्लाको किनभने अब हाम्रो केही चल्दैन माथि चाहिँ एउटा हिसाबले सिधा हिसाबले बोल्दाखेरि होइन जे होस् नयाँ निस्केको भाइहरूलाई चाहिँ जिल्लाबाट नखेलाने ओपन गेमहरू हुन्छ नि बाहिर अब टुर्नामेन्ट हुँदाखेरि चाहिँ भाइहरूलाई लिएर गएर खेलाउन सकिन्छ त्यो चाहिँ जे होस् तपाईँले नेतृत्व लिएर चाहिँ अब आउने पुस्तालाई चाहिँ लानु सकिन्छ त्यो चाहिँ गर्छु जे होस् अब नयाँ खेलाडीहरूले पनि मौका पाउने अवसर चाहिँ पाउँछ अब जिल्लाले नगरेको सम्मान म गर्छु भन्नुभएको छ अब हामी पनि देखिन्छ त्यो दिन पनि है जे होस् अब एउटा जिल्लाको तनहुँ जिल्ला भलिबल क्याप्टेनदेखि लिएर एनबिए कप समेत खेल्दाखेरिका तपाईँको सङ्घर्षहरू निकै नै रोमाञ्चक रह्यो होइन मैले सुने जहाँ चाहिँ अब जिल्लामा क्याप्टेन नाम मात्रैको क्याप्टेन भए जस्तो लाग्छ भन्नुभएको छ अब यो भए तापनि तपाईँले अब पछिल्ला आफूभन्दा पछि आउने पुस्तालाई चाहिँ राम्रो सोचिरहनु भएको छ अब यसलाई राम्रो गर्दै जानु शुभकामना पनि दिन चाहन्छु अब अन्तिममा तपाईँले केही भन्न चाहनुहुन्छ भने हाम्रा साथीहरूको माझमा भन्न सक्नुहुन्छ सबैलाई नमस्ते यो शुक्ला न्युज हेरेर बस्नुभएको साथीभाइ बुवा मुवा दिदीबहिनी सबैलाई यो शुक्ला न्युजलाई सेयर गरेर अलिकति माया गरिदिनु होला अब के भन्थेँ मैले त खासै बोल्न त आउँदैन मलाई पनि म फर्स्ट टाइम लाइभमा आउँदैछु जस मेरो गेममा चाहिँ दुला यो शुक्ला गण्डीमा बस्नुहुने अनि तनहुँ जिल्लाको खेलाडी साथीहरू सबै आएर मलाई साथ दिनुहोला भन्न चाहन्छु हुन्छ दर्शक महानुभाव तपाईँले हेरिसक्नु भएको छ आज हाम्रो साथमा तनहुँ जिल्ला भलिबल क्याप्टेन विशाल सिंह ठकुरी अर्थात् तनहुँकै शानभन्दा पनि फरक नपर्ला उहाँसँगको यति मिठो अन्तर्वार्ता मैले तपाईँहरूको लागि ल्याएर अब कार्यक्रमबाट पनि बिदा भएर जानुपर्ने बेला भइसकेको छ आज उहाँका खेलकुद क्षेत्रमा प्रवेश गर्दाखेरि कति सङ्घर्ष भयो खेल कसरी खेल्नुपर्छ अनि महिलाको लागि कस्तो छ पुरुषको लागि कस्तो छ अनि खेल खेल्दै जाँदाखेरि कसरी व्यवसायिकता बन्न सकिन्छ खेलाई चाहिँ आफ्नो जीवन कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ कुराकानी गर्यो एकदमै आभारी छु अब यति भन्दै आजको यो लाइभबाट पनि बिदा हुने बेला भइसकेको छ हामी दुवैजनालाई एकै साथ बिदा दिनुहोस् हस्त नमस्कार।